भगवान मैले यो दुनियामा छोरा छोरीबाट सुख नपाउने नै भयो होइन त न छोरो असल देउतीले न छोरी कति अन्याय गरे मलाई तिमीले त्यो निर्मलीलाई बिहे गर्नको लागि 101 केदार थिए मेरो हातमा त्यो जातै नमिल्ने मुस्कान पासाको नातिसित किन मुन्टिनु पर्यो त्यसलाई आमाजीले पहिला गएर चाहिँ एकदमै राम्रो काम गरेकी हुन् के बा खर्चै जोगाई नकरौ तिमी यो भन्दा 100 त बढी बोल्यो भने मुख च्यातेर कानमा पुर्याइदिन्छु तर जे भए नि आमाजीले सारा गाउँ खोजिसके काही पनि छैन नि त्यो ठ्यास कुमारी मेरो विचार हेर बा त्यो ठ्यास कुमारी मुस्कान पासाको ज्वाइँको घर भित्री जस्तो छ हेर्दा हेर्दै त्यो ठ्यास कुमारीले बालाई च्यालेन्ज गरेर पहिला जाने भइगएको थिए यो विषयमा बाको चाहिँ के प्रतिक्रिया छ बा कुरो के भने त्यो दारी मुराकी छोरी निर्मली छ नि निर्मली निर्मली छ नि त्यो निर्मली त्यो मुस्कान आशाको नाति छ सबै पहिला हिँडि छ हजुर अरे फुक्लुकै ढल्नु भयो त भने ढल्दैन त मैले कति कोसिस गरेँ त्यसलाई पारै लागेन लास्टमा गएर त्यो मुस्कान पासाको नातिलाई पनि चिट्टा परेछ तपाईँको त ठुटुनुले नै फेल खाएको मल्छिनी बोल्दा बोल्दै उठ्छ त्यहाँ औल्टो जस्तो अनुहारले टराउने पाइन्छ त मल्छिनी अर्कोतिर फेरि घर यस्तो राम्रो रूप र मैसा कत्तलाउनु जवानी भयो कि वान पिस पानी यसलाई ढोका दिनु हुँदैन भन्ने पनि सोचेँ अर्कोतिर फेरि तपाईँले त्यही बेलामा झाप्पै निर्मलीलाई मन पराएको छु खड्काजी भनेपछि अब साथीले मन पराइसक्नु भएछ म यता बल्ल गरौँ भनेर बसिराखेँ अहिले कहाँबाट बल्छिने त्यो मुस्कान पासाको नातिले झाप्पै भेटेर उम्कायो निर्मलीलाई उम्कायो तपाईँ त खत्तम हुनुभयो मलाई टेन्सन भइरहेको छ नि तपाईँ त भन्नुहुन्छ हेर्नु छोड्काजी यो निर्मली पहिला गएको कुराले चाहिँ मलाई एकदमै जिउ चङ्गा भइरहेको छैन क्या भारी भइरहेछ एक चरण तपाईँको गीत सुन्न पऱ्यो खडेजी गीतमा सुन्ने तपाईँ एक चरण सुन्न पऱ्यो गीतमा सुन्ने अनुहार एका ल्याउनुहोस् हेर्दारी त्यो मुस्कान पासा ज्वाइँ कहाँ गएको छ भनेपछि तिनीहरूको पुरै योजना हो त्यो निर्मली पनि ती गएकी छ त ती जा मैले भनेपछि फरकै पर्दैन ओ कहाँ अर्का जुत्ता लगाएको दिमाग ठिक छैन क्या काजी मेरो ल्याएर छोरीको पिरले सकिनी भयो ओहो सम्झेजु ढोकरे ल सम्झेजु कहाँ सुने नसुने गरेर हिँडिरह त्यत्रो ढोकरी हेर्नु पर्दैन जति हेर पनि ढोक हुन्छ मान्छे यहाँ छोरीहरूलाई रुनु नहानु भइरहेछ ढोक ढोक गोठा गएर भैँसीलाई ढोक्नु जुनी जुनी सँगै जिउने सँग सँगै मर्ने जु
जुनी जुनी संगई जिउने संग संगई मरने। ओ मुस्कान पासा, मेरी छोरीलाई नातिलाई भगाउन लगाएर अनि तपाईँ त यहाँ ज्वाइँको घरमा आएर यसरी रेडियो सुनेर भन्नु मिल्छ? मेरी छोरी कहाँ छ ल भन्नुहोस्। कति नै मैले भगाएर ल्याए जस्तो वा चाहियो भनेर ठर्काउँछ भनेको। यो डालेको टाल देखेर पनि मलाई त हाँसै उठेर आउँछ। कति हान्ने हेर ढारी भए पटक पटक यता घुरेर नहेर भए। अस्ति है दसैँकै सल्लाह भएर यहाँ जयनारायणको घरमा टेक्रेक आएको थिएँ वा, त्यही बेलामा वा त्यो नाति पर्खेले तेरो छोरी लिएर आएछ वा। मलाई त देख्ने बित्तिकै कन्परो तातेर आयो। त्यो नातिलाई वा च्याप्पै समातेर ठु ठु गरेर झ्याप्पै। तिमीलाई लाग्यो कि क्या भन्छ, म त झुक्किएर हानिहालेछ वा। दुई थप्पड हानिदिए वा अनि तेरै छोरी त्यो निर्मली भन्नेलाई पनि तेरो त्यो जगल्टा सगल्टा उखेलेर वा त्यसैले म पाटोमा राखिदिन्छु भनेर थर्का मात्रै के थिएँ वा। दुईजना सनक्कै सन्केर यो घरबाट निस्केर गएको, कहाँ गयो गयो वा। म त एकदम चिन्तामा छु, जयनारायणलाई वा खोज्न पठाएर छु। जयनारायण आएपछि हालखबर त हुन्छ दारी। कहीँ पनि भेटेन तिनीहरूलाई, खोज्दा खोज्दा हो मेरो त खुट्टाभरि ठेलै ठेला उठिएछ भनेको। मेरो विचारमा तिनीहरू भक्तपुर गए जस्तो छ। मेरो विचारमा त हो खोज्दा खोज्दा कहीँ पनि नभेटेकोले पक्का पनि तिनीहरू भागेर भक्तपुर गएको हुनुपर्छ, त्यहीँ खोज्नुपर्छ। जयनारायणको कुरा सुन्दा पनि हो मलाई त टक्रक्कसँगले हाँसै उठेर आउँछ भनेको। कहाँ भागेर त्यत्रो भक्तपुर पुग्यो होला त, भागेर भएन जयनारायण हो गाडी चढेर गयो होला। नजिस्किनुहोस्, मलाई अरू कुरो थाहा छैन, जसरी भए पनि मेरो छोरी चाहियो यहाँ। थर्काएर हुने हो र त्यस्तै कुरा गर्ने हो भने त मलाई पनि नाति चाहियो यहाँ ल। त्यसो हो भने त मलाई पनि त्यो मेरो सालो चाहियो ल। एकछिन एकछिन, उहाँलाई पनि निर्मली चाहियो यहाँ। दुई वर्ष अगाडिदेखि उहाँले निर्मलीलाई मन पराउनु भएको रे। उहाँ मुस्कान पासाको नातिसँग छुटाएर भए पनि उहाँलाई निर्मली चाहियो। मैले तँलाई अस्तिदेखि वचन देखाएँ नि त, केही न केही दिन्छु तयारी भनेर। आज त्यो म केही सुरले आएको कि पक्का हो हो भैया। ल अब त्यो चिज पाउनु त यतिकै सजिलो छ त, आहा यसो चुम्बा गर्छ ए होइन होला। अब यो बुढी मान्छेलाई विश्वास गरिदिने पचाउने छ भने त मैले नि के भन्नु छ हिँडेँ। होइन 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 फतरी हामी के हो के आहा तिमी है त दुई मिनट जति नहेरी छ भन्छ पक्का हो होइन पक्का भैया। खै भएन फोटो ल्याम गाडी बोकेर कुरै नगरु, यो ज्यान बडा ठुलै भारी बिसाए जस्तो भइरहेछ।
फोन लाग्यो भनेर हेलो हेलो भनेको त फोनै लागेको रहेनछ टै टै गरेर ल्याउँछ जेनरन भयो त्यो फोन लागिहाल्यो भने वा मुस्कन पसले पनि तारे माम अरे भनेर त्यो भनिदिनु भयो त्यो फोन लागेन तारे माम भन्ने फोन गर्दा गर्दा हैरान भइसक्यो फोनै लाग्दैन कहाँको तारे माम त्यहाँ भक्तपुरमा पनि फोन लागेन केटीपुरमा पनि फोन लागेन त्यो मेरो विचारमा बन्दीपुरको जस्तो छ त्यसले भगाएर त्यहाँ बन्दीपुर लग लाटा मलाई त्यो विश्वासै लाग्दैन भनेको पहिले जवानीमा हो मेरो स्माइल देखेर टेक्रकसँगले तिन चारजना तरुणी यता झुन्डिने हो तिन चारजना यता झुन्डिने हुन त यस्तो कुरा ज्वाइँले भन्न अलिकति गाह्रो थियो है जे पनि भन्यो मैले त्यस्तो अवस्थामा त भयो मैले भगाएन भनेपछि त्यसले कहाँ त्यहाँ बन्दीपुर भगाएर लिएर गयो होला त त्यसो भए त्यो कहाँ गयो होला मार्यो डरी बाबु आउँदैछ भाइ निर्मालीको बारेमा मलाई के थाहा छ नि डरी बाबु निर्मालीलाई कहाँ राखिस् त लवन लवन निर्मालीलाई कहाँ राखिस् फोन छिटो खासमा कुरो के भने हो अस्ति मसँगै मेरो भिनाजुको घरमा गएको थियो हो त्यहाँ मेरो बाजेले मलाई नराम्रोसँग झमझम दुई थप्पड हान्यो हो अनि त्यसपछि निर्मललाई पनि नराम्रोसँग गाली गऱ्यो त्यसपछि मसँग सन्केर गएको खुट्टा गयो खुट्टा गयो मलाई थाहा छैन ल एकछिन निर्मली पत्ता लागि चौकीमा छेरे जसरी हिमाल सुक्न सक्दैन त्यसै गरी हिमाल अस्तैको आँखाबाट कोही अपराधी लुक्न सक्दैन मेरी छोरी यहाँ छेरे हो छे तर भित्र होइन ऊ त्यहाँ अब उहाँको पनि उमेर ढल्किँदै गा आफ्नो पनि बे गर्ने उमेर भएको अब त मुस्कान पासाको नातिभन्दा त यता पाकैतिर राम्रो नि त्यही भएर मैले त अब कति छ मैले बिहे नगरिकन एक्लै एक्लै बस्ने जति त्यागो तपस्या भयो भने कसैले मेरो त्यागको तपस्याको मूल्याङ्कन गर्न सकेन फेरि राजनीतिले पनि कुनै निकास पाउन सकेन त्यसैले नयाँ ढङ्गको निकासको लागि मैले पनि झ्या पाउनलाई भेटेँ त्यसपछि मैले त बिहे पो गरेँ छ्या हजुर पनि मुस्कान पासाको नाति फर्सीलाल भन्दा त यही वृद्ध भत्तावाला कदम ठिक छ त्यही त धन्यनुमान छोरी धन्यनुमान म तेरो यसरी बाजा बजाएर बिहे गरिदिन्छु यसरी बाजा बजाएर बिहे गरिदिन्छु अहिलेसम्म कसैले गरिदिएको छैन कस्तो सपना देख्यो भयो सपना जस्तै भयो भने